नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रतिनिधि सभामा बजेटमाथि पहिलो पटक मतदान। एमाले मत विभाजन माग गरेपछि भएको मतदानमा विनियोजन विधेयकको पक्षमा बहुमत अर्थात 147 मत पर्यो। 108 जनाले विपक्षमा गरे मतदान। जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालय मार्फत राख्ने बजेट वक्तव्यमा रहेको व्यवस्था संशोधन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट वक्तव्यमा रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था हटाई हालकै व्यवस्था कायम रहेको जानकारी गराए। विनियोजन विधेयक 2080 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय र सबै विषयगत मन्त्रालय सम्बन्धी खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत। सांसद डाक्टर अमरेश कुमार सिंहले आफ्नो प्रस्ताव फिर्ता लिए। शरणार्थी प्रकरणमा सरकारले इतिहासकै ठूलो कार्यवाही गरेको प्रधानमन्त्री प्रचण्डको दावी। प्रधानमन्त्री निवास निल्न खोज्नेहरू पक्राउ पर्न थालिसकेको उल्लेख। व्यवस्थाप्रति जनतामा जगाएको भरोसा ठूलो उपलब्धि भएको जिकिर। सबै जनतामा विद्युतको पहुँच पुग्ने आधार तयार भएको दावी। भ्रष्टाचार विरुद्धको लडाईँ अझै नरोकिने प्रधानमन्त्री प्रचण्डको भनाई। एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै वर्षौंदेखि डङ्गुरको रूपमा रहेको भ्रष्टाचार लगायतका विकृतिहरू विरुद्धको लडाईँ नरोकिने दावी। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको काम चुस्त हुन नसकेकोमा आफू जानकार रहेको र यसलाई छिट्टै सुधार गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। सचिवहरू उत्साहित हुनुपर्ने ठाउँमा झोक्याएर बस्नुपर्ने स्थिति रहेको कुरामा ध्यान गएको उल्लेख। सामाजिक सञ्जालमा ताली पाउने लोभमा नेताहरूले सतही विषयलाई उठान गरिरहेको प्रधानमन्त्री प्रचण्डको आशंका। सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गरिरहेको भान हुने भनाई। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यथाशीघ्र अघि बढाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। यही असार महिनाभित्रै नै बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास गर्ने आश्वासन। आफू नेतृत्वको सरकारले शैक्षिक क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर काम गरेको प्रधानमन्त्री प्रचण्डको प्रस्तुति। यसपालि समय अगावै पाठ्य पुस्तक पुगेको दावी। एनओसी आफ्नै मोबाइलमा प्राप्त गर्न सकिने व्यवस्था गरेको उल्लेख। सरकारले दिनदुखी नागरिकहरूलाई तत्कालै सुविधा दिलाउने गरी लागि परेको प्रधानमन्त्री प्रचण्डको रविलाई जवाफ। सरकारको उपलब्धि सुनाउँदा भोट हाल्ने नयाँ पुस्ताले लोकतन्त्र पूर्वको अवस्था नदेखेको तर्क। परिवर्तनलाई बिर्साउन खोजिएको टिप्पणी। पूर्वी पहाड़ी जिल्लामा खाद्यान्न औषधि लगायतका अति आवश्यकीय वस्तुहरूको तत्काल आवश्यक व्यवस्था मिलाउन एमाले सचिव योगेश कुमार भट्टराईको माग। पुनर्निर्माण र पुनर्वासका लागि पनि खासै काम गर्न नसकेको भन्दै आक्रोश व्यक्त। ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीहरूलाई संसदले स्पष्टीकरण लिनुपर्ने नेमकीपा सांसद प्रेम सुवालको माग। मुछिएका मन्त्रीहरू र अन्य कर्मचारीहरूलाई पनि संसदको सार्वजनिक लेखा समितिले स्पष्टीकरण लिन उपयुक्त हुने सुझाव। बालबाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका चार आरोपीलाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भारबटेनी संचालक मीन गुरुङ, मालपोत कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति प्रदान। मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्याद लागू नहुने। ललिता निवासका प्रकरणमा अनुसन्धान गरिरहेको सीआईबीको ठहर। त्यस अनुसार नै मुद्दा चलाउन लागिएको एआईजी किरण बज्राचार्यको भनाई। गृहमन्त्री नारायण काजी श्रेष्ठ 5 दिने भ्रमणका लागि चीनमा। श्रेष्ठ छेन्दु अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भई पश्चिमी चीन अन्तर्राष्ट्रिय मेलाको स्वागत भोजमा सहभागी। बिहिबार विशेष अतिथिका रूपमा सम्बोधन गर्ने। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथि असन्तुष्ट। काङ्ग्रेसका प्रदेशसभा सदस्यहरूद्वारा पार्टी सभापतिको ध्यान आकर्षण। यथास्थितिमा सरकारले ल्याएको बजेटमाथि समर्थन गर्न नसकिने जिकिर। कोशी प्रदेश सरकार र नामकरणको विपक्षमा रहेका पक्षबीच बुधबार तय भएको वार्ता स्थगित। प्रदेश सरकारले नागरिक उन्मुक्ति पार्टी र संयुक्त सङ्घर्ष समितिलाई एकै समयमा वार्ताका लागि बोलाएपछि पुनः नामकरण संयुक्त सङ्घर्ष समितिले वार्तामा नबस्ने बताएपछि स्थगन। एमालेको अवरोधका कारण कर्णाली प्रदेशसभा बैठक भोलि बिहिबारसम्मका लागि स्थगित। बजेटमा मुख्यमन्त्री र अर्थमन्त्रीले मनमानी गरेको भन्दै संशोधन नभएसम्म संसद चल्न नदिने एमालेको चेतावनी। बागमती प्रदेश सरकारले ल्याएको बजेटमा मुख्यमन्त्री र शक्तिशाली मन्त्रीहरूका जिल्लामा मात्र योजना परेको गुनासो। बजेट विनियोजनका क्रममा धेरै खालका कमजोरी भएको भन्दै हिजो प्रदेशसभा बैठकमा अवरोध। सहकारी संस्थालाई 30 दिनभित्र विवरण पेश गर्न काठमाडौँ महानगरपालिकाको निर्देशन। साधारण सभाको जानकारी, लेखा परीक्षण प्रतिवेदन लगायतका विवरण माग। विवरण पेश नगरे ऐन अनुसार कार्यवाही गर्ने चेतावनी।
सर्वोच्च अदालतद्वारा समलिङ्गी विवाहको अस्थायी विवाह दर्ता गरिदिन सरकारका नाममा अन्तरिम आदेश जारी। समलिङ्गी तेस्रो लिङ्गी समुदायको विवाह दर्ता सम्बन्धी कानूनी व्यवस्थाको विषयमा सरकारसँग लिखित जवाफ पनि माग। स्वास्थ्य बीमा कार्यक्रममा देखा परेका नीतिगत र व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न राष्ट्रसभा अन्तर्गतको दिगो विकास समितिको सरकारलाई निर्देशन। सबै स्थानीय तहहरूमा पहुँच विस्तार गर्न आग्रह। भोलिदेखि काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा विपन्न असहाय र बिमारीसे बिरामीको उपचारका लागि 2028 सय निशुल्क गरिने। बिस्तारै देशभरिका केन्द्रीय अस्पतालमा निशुल्क सय र निशुल्क उपचार हुने स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको जानकारी। पाँच थरमा विषाक्त च्याउ खाँदा 9 जना बिरामी परे। कुम्माग गाउँपालिका 1 भदौरेमा बिरामी परेका 4 जनालाई झापाको बिरता सिटी अस्पताल रिफर। फिदिम नगरपालिका 11 लक्सी बोटेमा बिरामी परेका एकै घरका 5 जनाको जिल्ला अस्पतालमा उपचार हुँदै। काठमाडौँको नक्सालमा विवाह मण्डपबाट बेहुला पक्राउ। बेहुली पक्षसँग दाइजो बापत 22 लाख रुपियाँ लिइसकेको तर थप 50 लाख मागेको र विवाह रद्द गर्ने धम्की दिएको आरोपमा सुनसरीको दुहबी 6 घर भई ताहाचल बस्ने 32 वर्षीय अनुराग रौनियार पक्राउ। आमाको हत्या आरोपमा रूपन्देहीमा पश्चिम नवलपरासीको सुनवल नगरपालिका 13 बस्ने 25 वर्षीय शिवकुमार मुसहर पक्राउ। पारिवारिक विवादको क्रममा 50 वर्षीय आमा बुद्धि रानी मुसहरलाई धारिलो हतियारले प्रहार गरी हत्या। मोटरसाइकलले ठक्कर दिँदा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर चोक नजिक पैदल यात्रु वीरेन्द्रनगर 7 का 50 वर्षीय टीका सुनारको मृत्यु। मोटरसाइकल चालक महाबु गाउँपालिका 6 का 33 वर्षीय तेज बहादुर शाही पक्राउ। मेची राजमार्ग अन्तर्गत 5 थरको फिदिम र ताप्लेजुन जोड्ने खण्ड फेरि अवरुद्ध। असार 3 गतेको बाढीले पुल बगाएपछि हिमपाइपबाट पानी तर्काई हिजोदेखि गाडी गुड्न र ढुवानीका साधन आवजावत गर्न थाले पनि गैराति आएको बाढीका कारण फेरि आवजावत बन्द। सुदूरपश्चिम र कोशी प्रदेशका केही ठाउँमा आज हल्का पानी पर्दै धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा तथा तराईमा वर्षा र हावाहुरी चल्ने अनुमान। शुक्रबार र शनिबार भने केही ठाउँमा ठूलो पानी पर्न सक्ने। महाकाली करिडोरले बैतडीमा सिँचाई कुलो भत्काएपछि खेत बाँझै। करिडोर खन्दा सिँचाई कुलो पुरिएपछि वर्षको 3 बाली उत्पादन हुने। पञ्चेश्वरका डिम्बर मटियानी लगायत ठाउँका खेत बाँझै। लगाइएको बालीबाट उत्पादनमा समेत कमी। उदयपुरको त्रियुगा नगरपालिकाद्वारा कृषकलाई ट्र्याक्टर वितरण। खेतीपाती लगाउने समय सुरु भएसँगै कृषि विकास शाखाले चालु आर्थिक वर्षको बजेटबाट 50% अनुदानमा ट्र्याक्टर र 100% अनुदानमा 32 जना कृषकलाई पानी तान्ने मोटर वितरण गर्यो। प्रधानमन्त्री प्रचण्डले आज बहुउद्देश्य प्रकृतिका 2 महत्वपूर्ण आयोजनाको निर्माण प्रक्रियाबारे लिए जानकारी। एक्सन रूमबाटै भेरी बबई डाइभर्सन आयोजना र सुनकोशी मरिन डाइभर्सन आयोजनाको भौतिक प्रगति र त्यहाँका समस्याबारे निरीक्षण। तनहुँको आबु खैरेनी गाउँपालिका 4 रहेको मर्स्याङ्दी जलविद्युत केन्द्रमा हिउँदको तुलनामा विद्युत उत्पादन बढ्यो। 69 मेगावाट क्षमता रहेको केन्द्रमा हिउँदको समयमा 40 मेगावाट उत्पादन हुँदै आएकोमा अहिले बढेर उत्पादन 55 मेगावाट पुग्यो। धनुषाको लक्ष्मीनिया गाउँपालिकामा मापदण्ड विपरीत सडक ढलान गरेपछि स्थानीय बासिन्दाले काममा लगाए रोक। गाउँपालिका कार्यालय अगाडिको सडक ढलान गर्दा ग्राभल नउछ्याई माटो माथि नै ढलान गरेको र अत्यधिक माटो मिसिएको गिटी प्रयोग गरेको देखेपछि स्थानीय आक्रोशित। वैदेशिक रोजगारीको प्रक्रियाकै क्रममा 60% भन्दा धेरै नेपालीहरू नेपालमै ठगिने गरेको पाइयो। पैसा लिएर विदेश नपठाउने समस्या धेरै। ठगी गर्नेमा मेन पावर व्यवसाय र एजेन्टहरूको संख्या उस्तै रहे पनि एजेन्ट पक्राउ पर्दा मेन पावरबाट भएको ठगीमा चल्दैन मुद्दा। पर्यटन मन्त्रालयले काभ्रेमा निजी क्षेत्रबाट हेलिपोर्ट बनाउन दिएको सहमति नागरिक उड्डयन प्राधिकरणले कार्यान्वयन नगर्ने। कानूनी र प्राविधिक दुवै दृष्टिकोणले काभ्रेमा हेलिपोर्ट बनाउन उपयुक्त नभएको भन्दै कार्यान्वयन गर्न सम्भव नदेखिएको उल्लेख। सरकारले बजेट मार्फत नेपाली गलैचा उद्योगमा बढाएको मूल्य अभिवृद्धि कर फिर्ता गर्न नेपाल गलैचा उत्पादक तथा निकासीकर्ता संघको माग। अभिवृद्धि कर बढाउनु उद्योगमाथिको प्रहार भएको भन्दै तत्काल पुरानी व्यवस्था कायम नभए सडक आन्दोलनमा जाने चेतावनी। चालु आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयन गर्दा सिर्जना भएको आर्थिक दायित्वको भुक्तानी आउँदो 24 गतेभित्र गरिसक्न महालेखा नियन्त्रक कार्यालयद्वारा परिपत्र। 24 गतेपछि भुक्तानी रोक्न आग्रह। सुनको भाव आज तोलामा 600 रुपियाँले घटेर प्रतितोला 1,10,000 रुपियाँमा कारोबार। चाँदीको भाव भने स्थिर रही। हिजो जस्तै आज पनि तोलाको 1,375 रुपियाँमै किनबेच। लगातार बढिरहेको शेयर बजारबाट लगानीकर्ताले नाफा बुकिङ गर्दा बुधबार नेप्से परिसूचकमा करेक्सन। बुधबार बजारमा 35.37 अङ्कको गिरावट। बजार 2150.99 बिन्दुमा रोकियो। 5,97,22,86,481 रुपियाँको कारोबार।
नेपाल एसीसी 16 वर्ष मुनिको स्टर्न जोन कपको सेमिफाइनलमा आज भएको खेलमा थाइल्यान्डलाई 225 रनको फराकिलो अन्तरले हराउँदै नेपाल पहिलो जित्ने सेमिफाइनलमा पुग्यो। नेपालले आफ्नो समूह चरणको अन्तिम खेलमा शुक्रबार मलेसियासँग खेल्ने। साफ च्याम्पियनसिपको समूह चरणको अन्तिम खेलमा घरेलु टोली भारतले अग्रता जोगाउन नसक्दा कुवेतसँग 1-1 बराबरी खेल्यो। बराबरीपछि कुवेत समूह ए को विजेता र भारत उपविजेता बन्यो। बुधबार मालदिप्सलाई 1-0 हराउँदै लेबनन समूह बी को विजेता बन्यो। अर्जेन्टिन स्टार लियोनल मेसी र पीएससी बीच सन् 2021 भएको सम्झौता जुन 30 सकिने। मेसी अब अमेरिकी क्लब इन्टर मायामीबाट खेल्ने। मेसीलाई फ्रेन्च लिग वानको सर्वश्रेष्ठ विदेशी खेलाडीको अवार्ड। लडाकु समूह व्याग्नरलाई व्यवस्थापन गर्न रुस चुकेको बेलारुसको टिप्पणी। रुस कमजोर भए पश्चिमा देशले फाइदा लिने बेलारुसका राष्ट्रपति लुकासेन्कोको भनाई। आफ्ना सेनालाई पनि उच्च सतर्कता अपनाउन आग्रह। युक्रेन युद्धमा रुसको पक्षमा लड्दै आएको निजी सैनिक समूह व्याग्नरका प्रमुख येभगेनी प्रिगोजिन बेलारुस पुगे। पुटिनले व्याग्नर समूहलाई कार्यवाही गर्ने निर्णय हाललाई फिर्ता लिए। व्याग्नर समूहप्रति नरम नीति अपनाउने बाचा। रुसले पूर्वी युक्रेनको एउटा व्यस्त शहरमा मिसाइल आक्रमण गर्दा 4 मृत्यु। आक्रमणमा 40 बढी घाइते। 80 भन्दा बढी ग्राहक रहेको बेला भएको आक्रमणपछि ध्वस्त भएको रेस्टुराको भग्नावशेषमा केही मानिस फसेको आशंकामा उद्धार कार्य जारी। फ्रान्समा एक किशोरलाई प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा गोली हानी हत्या गरेपछि आक्रोशित स्थानीयहरूद्वारा विरोध प्रदर्शन। प्रहरीले नजिकैबाट गोली हानेको र कार केही मिटर पर पुगेर दुर्घटना भएको दृश्य सामाजिक सञ्जालमा भाइरल। उमेर गणनाको अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेसँगै दक्षिण कोरियालीहरूको उमेर 1-2 वर्षसम्म घट्यो। आमाको गर्भमा रहेको समयदेखि उमेर गणना गर्ने परम्परागत विधिलाई त्यागेर आजदेखि अन्तर्राष्ट्रिय मापदण्ड लागू। अब 10,000 अमेरिकी H-1B भिजा धारकहरूले क्यानाडामा जुनसुकै काम गर्ने अनुमति पाउने। नयाँ H-1B विशेष पेसा भिजा धारक कार्य अनुमति आगामी जुलाईदेखि उपलब्ध हुने। र एमाजोनको जंगलबाट 40 4 बालबालिकाको जीवितै उद्धार गर्ने टोलीलाई कोलम्बिया सरकारले गर्यो राष्ट्रिय सम्मान। उद्धारमा संलग्न सैनिक र अन्य सदस्यलाई अर्डर अफ बोयाका अवार्डबाट सम्मानित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।